Yeah. It's been a while. अस्ति भिडियो बनाउँदाखेरि जुन लुगा लगाएर छु इन्टायरली त्यही लुगा लगाएर छु फेरि आई डोन्ट नो वाइ आई ह्याभन्ट बिन मेकिङ भिडियोज लाइक हुन्छ नि म आफूले आफूलाई क्वेसन गर्छु कि टाइम एन्ड अगेन त्यो भिडियो चाहिँ किन बनाएर छैन सो है भनेर होइन एन्ड द एन्सर इज लाइक अहिले त्यस्तो केही इन्ट्रेस्टिङ नै छैन सो वाइ इभन बदर भनेर जस्तो फिल भइरहेको थियो एन्ड लकडाउन खोलेपछि फेरि बनाउँदा नि भटाभट भिडियो भनेर चाहिँ सोचेको थिएँ मैले खासमा म अति धेरै बोर भएको कारणले गर्दा के गरौँ भएर आज भिडियो बनाइदिन्छु भनेर चाहिँ खासमा बनाएको थिएँ हिजो भर्खरै एउटा युट्युबमा चाहिँ खतरावाला भिडियो देखाएको थियो होइन त्यो चाहिँ अब कस्तो भन्दा चाहिँ लाइक यु डोन्ट रियली निड लाइक वेट्स टु डु इट सक्यो जिम्मा गएर बरु वेटहरू उचाल्दा यस्तो हुँदैन थियो यस्तो एक्जस्टेड फिल हुँदैन थियो एक्जस्टेड फिल त हुन्थ्यो तर यस्तो बिहोसै होला जस्तो हुँदैन थियो बट अहिले त पुरै आम आउट भयो यसो भयो केही क्षणपछि एक सावर लियो बचाइ कहाँ गयो त्यो खासमा चाहिँ के भइरहेको भन्दा चाहिँ टाइसनको चाहिँ जिउभरि त्यो उपियाई उपियाहरू हुन्छ नि त्यस्तो थियो रहेछ होइन अनि हामीलाई चाहिँ खासमा थाहा थिएन कि अनि अस्ति खेलिरहेको बेलामा चाहिँ यसो प्यान्ट त्यो चल्छ नि त चलिरहेको बेलामा चाहिँ यसो प्यान्ट स्यान्टतिर नोटिस गरेर त्यसलाई चाहिँ त्यो उपियाहरू देख्यो कि आज भर्खरै अब टाइसन बाबुलाई औषधी हालिदिएको थियो होइन त्यो उपियाको या अनि टाइसनको चाहिँ अझै त्यो खोरतिर नै हुन्छ नि त्यस्तो उपियाहरू थियो कि सो अस्ति चाहिँ त्यो सबै सफा पनि गरेको थियो हाम्रो टाइसन बाबुआ चाहिँ अलिक धेरै नै तडपिरहेको थियो हुन्छ नि जहिले नि अलिकति हिँड्ने बित्तिकै गरिरहेको थियो बट थाहा नै पाएको थिएन कि हामीले चाहिँ अब त्यो खासमा चाहिँ त्यो उपिया सुपियाले गरेर भएको हो भनेर कि अब त्यो धुलो सुलोमा कति चल्न हुन्छ नि त सो धुलो सुलोले गर्दा हो कि भनेर सोचेको थियो बट कुरो अर्कै रहेछ अनिदेखि चाहिँ दह्रो पानी परिरहेको थियो होइन अनि म चाहिँ खास गरेर फिल्म हेरिरहेको थिएँ एन्ड आई डिन्ट रियली नोटिस दिस अब त्यो दह्रै पानी पऱ्यो झ्याल बन्द गर्नु पऱ्यो भनेर यसो झ्याल बन्द गर्न आएको कुरा पानी नै पानी भएछ यहाँतिर ब्लग अपलोड गर्छु गर्दिनँ नि थाहा छैन त्यति हावा तपाईँ सोचिरहेको छु एन्ड इफ यु गाइज आर वन्डरिङ कि म बिहान के वर्कआउट गरिरहेको थिएँ दिस इज द थिङ होइन मैले ठ्याक्कै सोचि मात्र आएको थिएँ घरमा बसेर के वर्कआउट गर्ने होला होइन बडी त सेपमा राख्नु पऱ्यो नि जस्तो भइरहेको थियो ठ्याक्क अनि हिजोतिर चाहिँ ड्याङ्ग लगाएर आयो भिडियो यो भिडाल भन्ने भिडियल हो कि भिडाल हो आई थिङ्क आइ एम बुचरिङ हिज नेम होइन त्यही मान्छेले चाहिँ एउटा भिडियो बनाएको थियो अनि त्यसमा चाहिँ अब यो एक्सर्साइज गर्दा ठिक हुन्छ भनेर भन्दै थियो सो या आई जस्ट स्टार्टेड टु फलो द्याट रुटिन कोरोना भाइरसले जुन यो गरेको छ द्याट इज लाइक वान भाइरस आउट अफ हुन्छ नि हन्ड्रेड्स अफ थाउजन्ड्स अफ भाइरस देयर आर वे वर्स भाइरसेस देन दिस इन दिस वर्ल्ड या अब चाहिँ बिस्तारै चाहिँ पिपल माइट स्टार्ट टु वेक अप यु नो एन्ड स्टार्ट प्रायोरिटराइज बनाएन जे होस् त्यसलाई चाहिँ अब धेरै महत्त्व दिनु थाल्छ होला खै के भने समाप्त मेरो नाकको पाल पुरै बुझेको छ